तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदियो किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। परमेश्वरको वचनले भन्छ। सो गुड मर्निङ एन्ड जय मिसी सबैजनालाई। हामी चाहिँ फेरि आज सन्डे हप्ताको पहिलो दिन प्रभुलाई दिनुपर्ने समयको दशांश दिनका लागि खुसी र आनन्दको साथमा चाहिँ हामी चर्च लागिराखेका छौँ। तपाईँले देखिदिनुहुन्छ एज युजल छुम्किला अनुहार छोपेर अलस है। अनि मेरो ह्यान्डसम छोरा एज युजल तपाईँले देखिरहनुहुन्छ। छोरा हुँदा चाहिँ म प्रायः ड्राइभिङ गर्दिनँ। अनि फेरि अनि मेरो परिवारहरू छ है। अनिखेरि चाहिँ हामी चाहिँ लागेको आज चाहिँ खुसी भएर हप्ताभरि प्रभुले अनुग्रह गर्नुभयो, सुरक्षा दिनुभयो। जे पनि भयो परमेश्वरको इच्छामा, परमेश्वरको योजनामा सबै कुरा जे पनि हुन्छ भला अन्तमा भलाइ नै हुन्छ, भलाइकै लागि हुन्छ भन्छ है। सो घटी कमी जे पनि भयो, जस्तो परिस्थितिमा भएर पनि जानु पर्यो। प्रेज द लर्ड, ग्लोरी टु गड, परमेश्वरलाई धन्यवाद होस्। किनभने हामीले भन्दा पनि हामीले नदेखेको कुरा त्यहाँदेखि उताको धेरै कुराहरू प्रभु अघिबाटै जान्नुहुन्छ। सो जे पनि हुन्छ बेटरको लागि हुन्छ अनि राम्रोको लागि नै हुन्छ। ग्लोरी टु गड, सबै कुराहरूलाई परमेश्वरलाई नै महिमा होस्। बाई बाई, सी यू व्युअर्स, जय मसी, गड ब्लेस यु अल।